ललितपुर जिल्लामा जन्मिएका कलाकार सुशील पोखरेल 2042 सालदेखि कलाकारिता क्षेत्रमा रमाइरहेका छन्। ठूला आँखा, मोटो शरीर, बाघको जस्तो गर्जन र हेर्दै डरलाग्दो रूपमा देखिने सुशीलको रूप हो। सुशील पोखरेल प्राय जसो खलनायकको भूमिकामा पर्दामा देखिने गर्दछन्। पर्दामा हेर्दै डरलाग्दो देखिने सुशील पोखरेल वास्तवमा भने त्यस्तो पटक्कै छैनन्। बालापनदेखि नै निकै नै भद्र र भलाद्मी सुशील बुवासँग अत्यन्तै डराउँथे। आफू सरकारी जागिरे भएका कारण पनि सुशीलको बुवा छोराले सरकारी जागिर नै खाइदियोस् भन्ने चाहना राख्थे। तर सुशील पोखरेलको नसामा कलाकारिताको भूत सवार भइसकेका थिए। बुवा सरकारी जागिरे भएकाले गर्दा पनि सुशीलले अभाव र दुःखको जीवन जिउनु परेन। बुवा छोराले गरेको कामबाट त्यति धेरै सन्तुष्टि भने पक्कै थिएनन्। अभिनयमा अत्यन्तै रुचि राख्ने सुशीलले गरेको नाटक हेर्न पुगेका बुवाले बोलेको एउटै शब्दले भावुक बने सुशील पोखरेल। नाटकमा सुशील पोखरेलले सबैतिरबाट ताली र वाहवा पाए। आफूले गरेको नाटकमा धेरै दर्शकको साथ पाएका सुशील आफ्नो बुवाको प्रतिक्रिया सुन्न आतुर थिए। उनले हताशमा बुवासँग प्रतिक्रिया सोधे पनि, तर बुवाले मन्द खुसी हुँदै छोरालाई तालीले मात्र भोको पेट भरिँदैन विचार गरेस् भनेर सिधै भनिदिए। बुवा आफ्नो छोराले पैसा कमाउने काम गरोस् भन्ने चाहना राख्थे। तर त्यति बेला कलाकारिताबाट प्रशस्त पैसा कमाइ गर्न त्यति सजिलो थिएन। तर पनि बुवाले छोराले गरेको कामलाई कहिले यो नगर भनेर डाइरेक्ट भनेनन्। त्यसैगरी सुशीलले बिस्तारै सफलता हासिल गर्दै गए। रमाइलो कुरा चाहिँ के छ भने छोरा सुशीलले खेलेको सिनेमा हेर्नका लागि कसैलाई नभनी बुवा एक्लै सिनेमा हल पुग्ने गर्दथे रे। छोरालाई अत्यन्तै माया गर्ने सुशीलको बुवाको 2078 सालको वैशाखमा निधन भयो। यति बेला सुशील पोखरेल भुन्टी र गाह्रो छ सिरियलबाट निकै नै चर्चामा छन्। भिडियोलाई सबै सेयर गरिदिनु होला है। बुवासँग अलिक डर लाग्थ्यो। बुवाले धेरै कुरा सहनु भएको छ तपाईँहरूलाई हुर्काउनको लागि, होइन? एकदमै धेरै माया गर्ने बुवा, गुणको पीडा पक्कै पनि त्यो एकदमै सहन एकदम गाह्रो हुन्छ। त्यहाँ उसमा गुण सिनेमा हलमा हाम्रै गाउँकै एकजना दाइ हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुँदो रहेछ बुवालाई, तिमी भने त कजिनीको थान कहाँ बन्नु पऱ्यो नि, सधैँभरि यहाँ गाह्रो धन्दा यहाँ कतार कति सम्भव हुन्छ भन त, कजिनी जस्तो भएर बस्नुपर्छ। कहाँको श्रीमती यार, यस्तो तालले सधैँभरि हुन्छ? दर्शक पनि नमस्कार। अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र आज मसँग कुराकानी गर्नका लागि मेरो फ्रेममा को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। मेरो हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ। पक्कै पनि वरिष्ठ कलाकार हुनुहुन्छ, सुशील पोखरेल दाई हुनुहुन्छ। विशेष गरी यहाँहरूले धेरैवटा चरित्रमा देख्नुहुन्छ। प्राय धेरैले खलनायक पात्रमा पनि सिनेमामा धेरैले रुचाउनु भएको। अहिले टेलिश्रृङ्खलामा पनि एकदमै धमाकेदार प्रस्तुति दिइरहनु भएको छ, एकदमै मनोरञ्जन दिइरहनु भएको छ। दाईसँग आज विशेष रमाइला कुराकानी हुनेछन्। दाईको दुःख सुख जीवनीलाई लिएर पनि हामी केही प्रसङ्गहरू गर्नेछौँ। सबैभन्दा पहिला हामी स्वागत गर्छौँ। स्वागत छ दाई, नमस्ते। धन्यवाद। आराम हुनुहुन्छ दाई? एकदम ठिकठाक छु। के काममा व्यस्त हुनुहुन्छ दाई? अब तेस्रो लहर सुरु हुने हल्ला छ, अहिले के काममा व्यस्त हुनुहुन्छ यहाँ? हल्ला के भन्नु, लगभग सुरु भइसक्यो बुझिन्छ डाटाले। तर पनि सुरुवाती क्रमको जस्तो त्यति के भन्छ डेथ रेट चाहिँ त्यति धेरै नभएको हुनाले होला सायद मान्छेहरूमा त्यति त्रास चाहिँ देखिएन। त्यस कारण लगभग मिलाएर स्वास्थ्य मापदण्ड पुरा गरेर भनौँ न हामी केही कामहरू चाहिँ भइराखेको छ, गरिराखेकै छौँ। के काममा व्यस्त हुनुहुन्छ दाइ अहिले? हुन त धेरैले देखिरहनु पनि भएको छ, नदेखेका कामहरू छन् भने पनि। अब अहिले तत्काल भन्नुपर्दाखेरि चलिरहेको रेगुलर सिरियल दुईवटा, भुन्टी गाह्रो छ हो भन्ने, यो दुईवटामा चाहिँ नियमित आइरहेको छु। गाह्रो पनि छ होइन, नहुँदै। ओके, अब आज हामी चाहिँ विशेष दाइसँगको जीवनीलाई पनि लिएर प्रश्न गर्छौँ। हुन त हामीले झन् 2-2.5 वर्ष अगाडि हामी कुराकानी पनि गर्ने त्यो सौभाग्य मैले पाएको पनि थिएँ, होइन? दाइ ठ्याक्कै कुन ठाउँमा जन्मिनु भयो दाइ? म अब बागमती अञ्चल, ललितपुर जिल्ला, तत्कालीन लामाटार गाविस, अहिले चाहिँ नि अब ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा जन्मिनु भयो। हजुर। बाल्यकालमा कस्तो परिवारमा हुर्किनु भयो तपाईँ? अथवा अलिकति सम्पन्न परिवारमा हुर्किनु भयो कि अलिकति अभाव दुःखका जीवन पनि थिए कि कस्तो थियो? अलिकति सम्झिउँ न बालापन। अभाव दुःख चाहिँ अब थिएन मेरो जीवनमा चाहिँ। अब हुन त सबैका आफ्ना खालका दुःख सबैका हुन्छन्, तर अहिले भन्नलाई नै चाहिँ हो एकदम गरिबी एकदम अभाव चाहिँ होइन। र पनि दुःख पीडा फेरो असहजता भनेको त सबैको जीवनमा भइ नै हाल्छ। अब पेसाले भन्नुपर्दाखेरि मेरो बुवा सरकारी अधिकृत हुनुहुन्थ्यो,
सिधै भन्नुपर्दाखेरि पोस्टले भूमि सुधार अधिकारी हुनुहुन्थ्यो। त्यसकारण अब हाकिमको छोरो त्यो हिसाबमा त्यो बेलाको मान्छेको हेराइमा नजरमा कमजोर होला, यो यसलाई अप्ठ्यारो होला भन्ने कसैले सोच्नुहुन्न थियो। तर मात्र तलबमै मात्र निर्भर रहने जोसुकै पनि अधिकृतको जीवन त्यो बेलामा पनि अहिले पनि त्यति सहज चाहिँ छैन, कष्टकरै छ। ओके भाइ, अब अलिकति इमान्दारितापूर्वक काम गर्दाखेरि भने सामान्य नै बित्यो एकदम होइन। कृषि कर्म गर्नु पऱ्यो कि परेन यहाँले? बाँच्नैको लागि भनेर कृषि कर्म म व्यक्तिगत रूपमा आफै त्यसमै जुटेर त त्यसरी त भएन। तर बुवाले मात्रै सरकारी अधिकृतको हैसियतमा काम गर्ने त्यो सौभाग्य पाउनु भएको हो। किनभने त्यो बेलामा बुवाले एक खालको मेहनत गरेर साह्रै दुःख गरेर पढ्नु भएको थियो। नेपालमा जाँदिनु पाइने थियो, यहाँ पढेर बनारसमा गएर जहाँ दिएर आउनु पर्थ्यो भनेपछि त्यो संस्कृत पढ्ने बेलाको त्यो जमानाको शास्त्री आचार्य त्यो तहको चाहिँ पढाइ पुरा गरेर बुवा चाहिँ सरकारी सेवामा लाग्नु भएको। तर त्योभन्दा अगाडिको हाम्रो सबै आम नेपालीका भनेको सबै कृषकै हुन्। हाम्रो देश कृषि प्रधान नै देश हो। त्यस कारण अलिअलि खेतीपाती हाम्रो पनि थियो। त्यसैले आफ्नो खेतीपातीमा गएर कामदाम गर्ने, यताउता गर्ने, त्यो काममा सरिक हुने, सहभागी हुने र केही काम गर्न जान्ने अवसर मैले पनि पाएको थिएँ। पक्कै पनि बालापन चाहिँ कसरी बित्यो दाइ? अब अलिकति सिनेमामा हामीले अलिकति डर मान्छौँ, यहाँको चरित्रलाई देख्दाखेरि अभिनय त्यही हिसाबको गर्नुहुन्छ। अलिकति खलनायकको भूमिका गर्दाखेरि त डरै लाग्छ यहाँलाई हेर्न पनि देख्न पनि होइन। बालापनमा नै त्यस्तै हाकी स्वभावको हो, डडिङ डुडुङ पारिहाल्ने, मान्छे कुटिहाल्ने, अथवा चाहिँ अलिकति ज्याङ्गो भएर अलिकति दादा शैलीमै हुर्किनु भएको कि खास के हो दाइ? अलिकति सम्झौँ न। म कुटिहाल्ने होइन, कुटे खाइहाल्ने चाहिँ हो। मलाई अहिले पनि याद छ, हामी अब बुवाको सर्भिसको कारणले, जागिरको कारणले विभिन्न जिल्लामा सरुवा भइरहेको थियो। त्यसकारण अब सरुवा बुवा जता जता सरुवा हुनुभयो, हामी सब परिवार बिरालोले गुण सारेको जस्तो उता जता भने त्यतै। कहिले अब पर्सा वीरगञ्ज गयो, कहिले रूपन्देही भैरवा गइयो, कहिले बर्दिया पुग्नुभयो, कहिले जनकपुर गइयो धनुषा, कहिले मोरङ विराटनगर गइयो। भने बुवाको अब त्यो म जन्मिनु हुन अगाडिदेखिको बुवाको आफ्नो सिलसिला त्यही क्रममा म जन्मिसके पछाडि पनि सानै बेलादेखि नै त्यो प्रकारको एउटा घुमन्ते प्रकारको त्यो हाम्रो चाहिँ त्यो प्रकारको भयो हाम्रो परिवारको चाहिँ। यद्यपि हाम्रो आफ्नो स्थायी परिवारको स्थायी बसोबास जहाँ जे हो त्यहाँ कायमै छ, हामी त्यही नै छौँ, हाम्रो अन्त कहीँ कतै केही पनि छैन। तर कामको तुलनामा चाहिँ त्यसरी हिँडुल गर्ने काम गरियो। तर उलटबिट गर्ने यो गर्ने टाइपको त्यो स्वभाव चाहिँ अब चरित्रको हिसाबले चरित्रलाई निर्वाह गर्ने जीवन्त बनाउने क्रममा गरिनु बेग्लै कुरा हो। तर वास्तविक जीवनमा म विद्यालय जाँदाखेरि कुपुन्डोलमा हामी डेडा गरेर बस्थ्यौँ। कुपुन्डोलको चाहिँ पुल, दुईवटा पुल छ नि, त्यो एउटा पुरानो फलामको पुल थियो तल्लो चाहिँ, त्यो पश्चिमपट्टिको पुल चाहिँ। त्यो पुलबाटदेखि एकजनाले मलाई पछाडिबाट पुक्क पुक्क हान्दै म विश्वनिकेतन पढ्थेँ त्रिपुरेश्वर। लगभग मलाई त्यो थापाथली आदिसम्म त्यसरी पछाडि हान्दै गोद्दै लगेको थियो। किन गोद्दै अब त्यत्तिकै अब उसलाई मुड आयो, उसलाई मन लाग्यो, हिर्काइदियो एकदम। अनि बेलुका आएर मैले आमालाई भने, स्कुलमा पनि भन्न सकिनँ, कुरा लाउन आँटाएन। अनि बेलुका आमालाई देखेपछि त बच्चा रुन्छन् नि त। अब त्यो रोएर भकानेपछि के भयो भने मलाई फलाने यस्तो गऱ्यो भने चाहिँ, अनि बरु आमाले गएर त्यसको बुवा आमालाई भेटेन, के हो यस्तो, यो किन यस्तो गरे भनेर क्वेसन उठाइदिनु भएको थियो। त्यस पछाडिदेखि कुटाइ खाने क्रम चाहिँ बन्द हो। त्यस कारण मैले कुट्ने भन्दा नि मै कुटाइ खाने हो। पक्कै पनि जे सिनेमामा जसरी देखाइन्छ त्यो खालको स्वभाव चाहिँ तपाईँको बालापनमा पक्कै पनि थिएन र त्यो कहिले पनि भएन पनि होइन। र त्यस्तो हुनु हुँदैन। एउटा त्यो चाहिँ एउटा त्यस्ता खालका चाहिँ समाजमा भएको पात्रलाई चित्रण गरिएको विषय होइन। भनेपछि के बन्ने भन्ने सपना थियो दाइ? त्यो बालापन त्यो पुक्क लात्ती खाने समयमै हो नि सपनाहरू देखिने धेरै होइन। स्कुलमा सोद्धाखेरि डक्टर, इन्जिनियर, पाइलट विभिन्न भन्नु हामीले होइन। यहाँको चाहिँ के थियो सपना, के बन्छु भन्ने लक्ष्य राख्नु भएको? मेरो त्यस्तो खालको केही पनि नै थिएन। यो बन्छु भन्ने त्यस्तो लक्ष्य चाहिँ थिएन। तर कस्तो भने अब बुवा सरकारी जागिरमा लाग्नु भएको कारणले र दाइले पनि एसएलसी पछाडि आफूले लोकसेवा जाँच दिएर पास गरेर दाइ पनि सरकारी सेवामा लागेर हुन त अहिले त अब अधिकृत भएर जागिर खाएर सकाएर रिटायर पनि भइसक्नु भयो होइन। तर त्यो बेलामा सबैजनाको त्यतैपट्टि झुकाव हुँदाखेरि करिब मैले पनि मोटामोटी म पनि त्यही हो, पढ्ने हो, लोकसेवा दिने हो,
जागिर खाने हो भन्ने प्रकारको यसो गर्छु होइन कि मेरो पनि त्यही हुन्छ होला, मैले पनि त्यही नै गर्ने होला भन्ने त्यो प्रकारको एक खालको मानसिकता चाहिँ थियो। तर यही नै बन्छु, यसै नै गर्छु भन्ने त्यस्तो खालको कुनै लक्ष्य, त्यस्तो योजना चाहिँ थिएन, के पनि थिएन। कलाकारितामा बच्चैदेखि सोख हुँदा यहाँलाई बालापनदेखि नै कलाकार बन्छु भन्ने थियो? होइन, प्राय धेरैजनाको त्यस्तो हुन्छ होइन। मैले अब पर्सनल्ली पनि मिडियाबाट पनि धेरैको सुन्छु, कुरा गरेको छ। तर मेरो त्यस्तो होइन। मेरो त एकदमै लजालु, एकदमै डराउने, दुईजनाको अगाडितिर बोल्नु पऱ्यो भने सातो जाने, थरथर काम्ने, आफ्नै साथीभाइ बस्दाखेरि पनि सँगै टाँसेर बस्यो भने यसो अलिअलि पाको बोको बोल्ने, छाड उ त्यहाँ अगाडि गएर भन्यो भने सातो ती एक्लै त्यहाँ उभिदियो भनेदेखि ती डर लागिहाल्ने। सो मैले के पनि गर्न सक्दिनँ थिएँ। यहाँसम्म कि स्कुलमा पढ्दाखेरि पनि सरले सोधेको क्वेसनको एन्सर मलाई थाहा छ कि, तर म सँगै बसेर साथीलाई कान भने खुसी भन्ने, अनि उसले त्यसको जवाफ दिएर साबास चाहिँ उसले खाने, म चाहिँ टाल्ले हेरेर मात्रै बसिरहेको थिएँ कि। म त्यसरी त्यो प्रकारको एउटा एकदम निडर भएर अगाडि बढेर आउने नेचरै थिएन मेरो। त्यस्तो स्वभावको मान्छे तपाईँ अब यो अहिले 3 करोड जनताको अगाडि आएर बोल्न सक्ने हुनुभएको छ, सफल पनि हुनुभएको छ, अत्यन्तै दर्शकले मन पनि बढाइदिनु भएको छ। यो कसरी सम्भव बताइयो? यो त्यो मान्छेले गर्दाखेरि, चाहँदाखेरि मनैदेखि लाग्नु पर्दो रहेछ, त्यो चाहिँ हुँदो रहेछ। अहिले पनि 1-2जना म कलेज पढ्दाखेरिको साथीहरू धेरै ग्याप भइसक्यो र पनि कोही अब इन्जिनियर हुनुभएको छ, कोही के हुनुभएको छ, आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। कतिपयले कहिलेकाहीँ यसो सम्पर्क हुँदा, कुरा हुँदा उहाँले भन्नुहुन्छ त्यो तै हो त। किनभने उहाँहरूलाई अझै पनि विश्वास छैन कि यसरी बोल्न सक्ने, त्यसरी त्यो डायलग बोल्न सक्ने होइन। सँगै बस्दाखेरि दुईवटा कुरा त बिस्तारै बोल्ने मान्छे यसरी आज कसरी प्रस्तुत हुन सक्छ भन्ने कुरामा साथीभाइहरूलाई पनि एकदमै कम विश्वास छ कि। त्यो भएको कारणले गर्दाखेरि अब मान्छेहरूले अहिले देख्दाखेरि एक खालको ठान्नु बेग्लै कुरा हो। तर त्यो बेलामा मसँग सङ्गत गर्ने, मलाई भेट्ने साथीहरूले चाहिँ मेरो यो अहिलेको कामलाई भनौँ न, के भइरहेछ, यो के हो, यो कसरी भयो भन्ने टाइपमा त्यति विश्वास गर्न पनि गाह्रो भइरहेछ कतिपयलाई यही कुराहरू। तर अब मलाई एउटा निश्चित समयमा एउटा कालखण्डमा आएर यो क्षेत्रप्रति एउटा झुकाव भइदियो। त्यो मलाई कता एक खालको आकर्षण पैदा भइदियो हो। त्यो एउटा कारणले, त्यो आकर्षणले गर्दाखेरि मात्रै म यो क्षेत्रमा लाग्छु भन्ने कता मनभित्र आयो र त्यसलाई चाहिँ अब सपोर्ट गर्ने अरू चिजहरू पनि त्यो बेलामा पाएँ मैले र बल्ल यो क्षेत्रमा लागेको। जीवनमा सङ्घर्ष गर्नुपर्छ। अब म अलिकति एजेड भएँ अथवा अलिकति वयस्क हुँदै गएँ, बुवाको जागिरलाई छोडेर आफूले पनि केही काम गर्नुपर्छ भनेर सुरु गरेको पहिलो काम सम्झिँदा केलाई सम्झिनुहुन्छ? यही नै हो, कलाकारिता। म ढिट, एकदम बदमास। म यो मामलामा चाहिँ म आफूलाई ढिट भन्छु, बदमासै भन्छु। किनभने त्यो बेलामा पनि यो लाइनमा लागेर पेट पाल्न सकिन्छ भन्ने कुरामा कसैले पनि विश्वासै गर्नुहुन्न थियो। त्यो माहौल थिएन पनि। तर म यही काम गर्ने हो, यसमै लाग्ने हो भनेर एक खालको आफ्नो करियर बनाउने सुरुवात गर्ने समयमा कतिपयजनाले बुवालाई चिन्ने, बुवाको साथीहरू आएर अलिकति पहुँच पनि थियो, त्यसको दुरुपयोग गर्न खोज्दाखेरि हुन्थ्यो पनि। तर बुवाले कहिले पनि त्यो आफ्नो पहुँचको प्रयोग गरेर हामीलाई जागिर खुवाउने, यो गर्ने काम गर्नु भएन र आफै जात दिने हो, मैले जस्तै लोकसेवा दिने हो, पास गर्ने हो, अनि आफैले काम गरेर आफै योग्य बन्ने हो। पढाउने काम मेरो हो, तिमीहरूले आफूले चाहिँ गर्ने, आफैले है यो भर भनिदिएर गरेर हुँदैन, आफ्नो क्षमताले खानुपर्छ भन्नुहुन्थ्यो। त्यो हिसाबले 1-2जनाले जाँच दिनुपर्छ भनेर लगाए जाँच पनि दिएँ, लोकसेवा पनि दिएँ एकपटक होइन। तर मेरो इच्छै थिएन क्या, त्यो थिएन। तर अब दिनुपर्छ भनेर घरबाट प्रेसर भएको कारणले गर्दाखेरि त्यो जाँच दिने काम यो साँझ कि समय कतै एक ठाउँमा आएको थियो, त्यहाँ जाँच दिन लाउनु पर्छ छोरालाई भनेर 2-4जनाले आएर भन्नु पनि भयो। उहाँहरूकै प्रेसरमा मैले जाँच पनि दिएँ गएर, तर अब रिजल्टै भएन, त्यसको रिजल्टै भएन। त्यतिकै सिधै म आफ्नो काममा लागे भएँ। तर मैले चाहिँ यही नै लाइनमा लाग्नुपर्छ भन्ने मलाई चाहिँ किन त्यो आफूलाई एकदमै मैले प्रेरित गरेँ कि म भित्रबाटै। नाटकहरू धेरै लेख्नु तपाईँले? लेख्ने भन्दा पनि लेखेँ, अलिअलि लेखेँ, तर लेख्ने भन्दा पनि मैले खेलेको बढी। लेख्ने काम पनि गर्नु मजा लाग्छ, नाटकहरू तपाईँले गर्नु? अनि छ मैले नाटकबाटै सुरुवात भएको, मेरो यो क्षेत्रको उठान चाहिँ नाटक नै हो। कतिको सन्तुष्ट हुनुहुन्छ आफूले यो क्षेत्रमा काम गरिरहँदाखेरि? अब भन्नेले त धेरैले भन्छ नि त, अब अधिकृतको छोरो होइन, टक्क चाहिँ अलि राम्रै पैसा कमाउन सक्थ्यो होला, अरू के गर्न सक्थ्यो होला भनेर पनि धेरै सोध्छन्। अब नाट्य क्षेत्रलाई अब तपाईँले अघि नै भनिहाल्नुभयो, त्यो समयमा त्यति धेरै पैसा, व्यावसायिक पनि यो क्षेत्र थिएन पनि भन्नुभयो। कतिको सन्तुष्ट लाग्छ? होइन, म चाहिँ सन्तुष्ट छु धेरै नै। यस्तो
को मान्छे कति महत्त्वाकांक्षी छ भन्ने कुरा हो क्या मलाई ठुलो महत्त्वाकांक्षी छैन मलाई भयङ्कर एकदम के नै गर्नु नै छैन म सामान्य मान्छेको छोरा हुँ म सामान्य भएर बाँच्न चाहन्छु सामान्य भएर यो जिन्दगी सिद्धियोस् यति मलाई भयङ्कर ठुलो केही गर्नु नै छैन त्यसकारण मैले चाहेको खोजेको रोजेको फिल्डमा मैले काम गर्न पाइरहेको छु मलाई पत्याइदिइरहनु भएको छ त्योभन्दा ठुलो सन्तुष्टि के हुन्छ पक्कै पनि यो एकदमै आफूले जे चाहना आफूले राखेको थियो जे सपना थियो त्यसभित्र व्यावसायिक रूपमा तपाईँ यहीँ पनि हुनुहुन्छ एकदमै खुसीका कुरा हो र विशेष त सफलता पनि धेरै दर्शकले मन पराउनु भएको छ हामीले सानो हुँदा चलचित्रमा देख्ने चाहिँ भनौँ न एउटा डरलाग्दो रूपमा जस्तो देखिन्थ्यो अहिले यसरी साक्षात्कार गर्न पाउँदाखेरि आफूलाई पनि भाग्यमानी सम्झिन्छु म होइन त्यसपछि जीवनमा दाइ अरू केही काम गरियो गरिएन जागिर सागिर खाने अरू केही कामहरू गर्ने कला क्षेत्रबाट पनि भनौँ न केही भयो कि भएन अब यो क्षेत्रमा लाग्ने मात्र भनियो होइन लाग्छु चाहिँ भनियो अब पकेट खर्च सामान्य एक चिया खान पनि अब सधैँभरि घरैबाट हात थापेर होइन आमासँग मागेर हिँडेर चाहिँ अब सधैँभरि त आमाले त अब छोरा हो दिनुहुन्छ नि माया लाग्छ नि तर आफैले सोच्दाखेरि पनि यो त भएन केही चाहिँ गर्नुपर्छ त्यो काम भइहाल्यो त्यो छँदैछ त्यो प्लस त्यो काम गरी पनि अरू काम त केही गर्नुपर्छ नि भन्ने त्यो बेलाको एउटा आफ्नो सर्कलले भनिसके पछाडि मैले अब कपी उद्योग खोलौँ त एकचोटि भन्ने कुरो आयो अनि खोलियो सामान्य एउटा लगानी पनि गरियो सुरु गरियो त्यो भएन सक्सेस भयो डुबान भयो अनि त्यसपछि होइन खरायो पालन गरौँ ऱ्याबिट्री लुम्ले गइयो त्यहाँ कृषि केन्द्रमा रहेछ त्यहाँ भनेर त्यहाँबाट 100वटा खरायोको बच्चा कलेक्सन गर्न लगाएर त्यहाँबाट मिनी बस लिएर गएर 100वटा लिएर आएर यहाँ पालियो त्यो पनि सफल भएन अनि के बुझेँ भने जे काम आफ्नो बसको होइन जे काम सम्बन्धी आफूलाई अनुभव छैन जे काम जाने छैन जुन कामको अध्ययन छैन तालिम छैन त्यो काम गर्नु हुँदो रहेछ लहडे रहरमा अर्काले भन्या भएर सुन्या भएर काम गरेर हुँदो रहेछ जति गयो जति सिद्धियो मैले जे काम गरेको छु त्यही नै ठिक छ भनेर त्यो कामलाई चाहिँ मैले टुङ्ग्याएको थिइनँ साइडमा चलाइरहेको थिएँ अनि त्यो 2-3टा कामहरूबाट एक प्रकारको असफलता महसुस भइसकेपछि अति ला गयो भनेर मैले पश्चाताप गर्ने काम पनि गरेन किनभने अरूको नजरमा मूल त्यो बनाउनुपर्छ भन्ने थियो तर मेरो मनभित्रदेखि नै मेरो मूल चाहिँ यही थियो त्यसलाई मैले छोडेको थिइनँ यो कायमै थियो र मैले मात्रै नछोड्ने भन्दा पनि मलाई पनि यो लाइनले छोडेको थिएन अफर आइरहेको थियो खोजी भइरहेको थियो त्यसकारण त्यो बिग्रे पनि मलाई केही फरक परेन मैले गर्ने यही हो म यही नै लाग्नुपर्छ भनेर यो कुरो फेरि कन्टिन्यू यसैलाई नै गरेँ एकदम निरन्तर पक्कै पनि पछिल्लो समय भुन्डीमा एकदमै धेरै चर्चा छ अझै बढी होइन गाह्रो छमा पनि चर्चा छ सँगसँगै भुन्डीको पनि त्यति धेरै चर्चा छ गाह्रो छमा पनि राम्रो चर्चा छ होइन मुकुली कतिको मनपर्छ तपाईँलाई मुकुली राम्रो कलाकार हुनुहुन्छ अब मैले अब पछि भेट भएको नयाँ मेरो लागि भनौँ न तर पनि एकदम मिलनसार हुनुहुन्छ सहयोगी हुनुहुन्छ राम्रो काम गर्नुहुन्छ राम्रो लाग्छ ठिक छ मुकुलीले अहिले तपाईँको पकेटमाथि गिद्धेन्द्र नजरतिर अलिकति यो पकेट रित्याउनुपर्छ भनेर सोचिराखेको हो चरित्रगत रूपले उहाँ अब श्री रीता शिवाकोटीजी हुनुहुन्छ अब उहाँको त्यो मुकुली चरित्र उहाँले निर्वाह गर्नुभएको छ त्यो चरित्रलाई चाहिँ अहिले चाहिँ त्यो प्रकारले बुनिएको छ हो त्यो चरित्रले चाहिँ काजीको चरित्रलाई अब काजीको चरित्र पनि जता यसो हँसिलो फसिलो देख्यो भने त्यतैपट्टि फस्ने टाइपको काजीको पनि स्वभाव एउटा पुरुष स्वभाव काजी व्यक्ति विशेष भन्दा पनि एउटा प्रतिनिधि पात्र बुढो भए पनि जे भए पनि पुरुष भन्ने टाइपको त्यो स्वभाव त्यसमा एउटा त्यो मनोविज्ञानको चरित्र त्यहाँ छ र त्यो काजीको मैले गरे हुनाले अब त्यो मुकुलीको चरित्र चाहिँ यसलाई फलामुलुङ पार्न सक्यो भने के हात लाग्छ भन्ने किसिमको त्यो प्रकारको माहौल सिर्जना चाहिँ भइरहेछ बुढेसकालमा मुकुलीसँग प्रेम सम्बन्ध भइरहँदाखेरि घरमा कतिको डिस्टर्ब भएको छ दाइ वास्तविक चरित्र चाहिँ सम्बन्धमा चाहिँ श्रीमान श्रीमतीको जुन सम्बन्धलाई चाहिँ यताकोले केही टचअप गर्छ कि गर्दो रहेछ यो अब लामो भयो नि पहिला चाहिँ थियो सुरुवात थिएन त्यस्तो मेरो कहिले पनि भएन मेरो घरबाट किनभने घरमा म सुरुवातमै अब म यो लाइनसँग रिलेटेड हो भन्ने थाहा भएरै बिहा भएको हो माघी विवाह हो हाम्रो त्यस्तो लभ म्यारेज होइन त्यस कारण सबै थाहा भएरै भएको हो हाम्रो मिसेस टिचर हो
हैन ऊ पढाउने हो आफ्नो काम उसको आफ्नो प्रोफेसन छ मेरो आफ्नो प्रोफेसन छ अब आफ्नो उसको पनि त्यहाँ अब पुरुष साथीहरू धेरै हुन्छ टिचरहरू हुन्छन् उसको एउटा खालको माहौल हुन्छ मेरो काममा पनि त्यो माहौल हुन्छ फिल्म हो यस्तो सबै थाहा छ अलिकति त्यही हो अलिकति पढे लेखा भएपछि त्यति फरक चाहिँ हुँदो रहेछ भुन्टी कस्तो लाग्छ यहाँलाई भुन्टीले हाम्रो जनमानसलाई चाहिँ एकदमै राम्रोसँग समातेको रहेछ र भुन्टीले हाम्रो विशेष गरी अलिकति पछाडि परेका ग्रामीण परिवेशका अलिक माथि उठ्न नसकेका अलिक ठिकै निम्न मध्यमवर्गीय परिवारको कुराहरू बोल्दो रहेछ र त्यो चाहिँ सबैजनालाई आफ्नै जस्तो लाग्दो रहेछ धेरैलाई र म यस अर्थमा पनि त्यसलाई अलिकति पोजिटिभै किन लिइरहेको छु भने म त अलिकति अगाडिदेखि नै काम गरिरहेको मान्छे जो अहिले भर्खरै जन्मेका 8-10 वर्ष भएका 5-7 वर्ष भएका 3-4 वर्ष भएका बच्चाहरूले त मलाई नचिन्नु पर्ने हो किनभने मेरो चिज त अगाडिको हो अहिलेकोहरूले त त्यो किसिमसँग पहिलाकोले जस्तो गरी मलाई देख्न महसुस गर्न पाउनु भएको थिएन तर आजको दिनमा पनि मलाई कता टाढा टाढा के अब अस्ति भर्खर डोल्पा गइयो उता त्यस्तो ठाउँमा जाँदाखेरि पनि चाहिने त्यो सानो सानो बच्चाहरू के 1-2 मा पढ्ने केजी नर्सरीमा पढ्ने बच्चाहरूले सुत्दा र बुढी आमाहरूले सुत्दा चाहिँ भुन्टीको काजीबा भनेर त्यो प्रकारको उहाँहरूले एकदम मार्क गर्ने याद गर्ने भएको हिसाबले मैले त नयाँ पुस्तामा एक प्रकारको पुनर्जन्म पाएँ भन्ने मलाई महसुस भयो जुन आर्टिस्ट कलाकारको रूपमा त्यो पुस्तामा पनि त्यसरी चिनिनु भनेको चाहिँ त्यो लोकप्रियता त्यो चिनारी चाहिँ भुन्टीले दिएको हो त्यसकारण पहुँच भुन्टीको साह्रै परसम्म रहेछ र त्यसले चाहिँ अब अगाडिकै कलाकार जतिसुकै गरे होस् न कसैले हेरेकै छैन थाहा छैन भने के मतलब हो तर अहिले पछिल्लो पुस्ताले पनि चिनाउने त्यो खालको माहौल चाहिँ भुन्टी गाह्रो छ जस्ता सिरियलहरूले बनाएको छ पक्कै पनि गाह्रो छमा पनि तपाईँ लामो समयदेखि काम गरिरहनु भएको छ अलिकति भयो भुन्टीमा पनि गरिरहनु भएको छ गाह्रो छ दुईटै एकदमै सफल सिरियल हुन् एकदमै धेरै चर्चामा पनि छन् अत्यन्तै धेरै दर्शकको तपाईँ अघि भनिहाल्नुभयो पहुँचमा छन् होइन भुन्टी हेरेर आफै रुनु भएको छ कहिले त्यो कतिपय आफूले गरेका चिजहरू हेरेर म धेरै चिजहरू हेरेर रोएको छु ठुलो पर्दाका चलचित्रहरू पनि पहिलाको पनि र अहिले पछि मलाई अलि छुन्छ कलाकार भएर के हो अब संवेदनासँग बढी खेल्नुपर्ने पेसा हो छिनमै हाँस्नुपर्ने छिनमै रुनुपर्ने उतै नवरसकै भावहरूसँग खेल्नुपर्ने भावनाले सायद त्यो भाव अलिक छिटै सञ्चार हुन्छ कि के हो मलाई छुन्छ मलाई त्यो महसुस हुन्छ एकदम टलपल आँखाभरि आउँछु हिजो बेलुकै पनि एउटा के प्रोग्राम हेर्दै थिएँ मलाई बडा आँखा भरिसकेको थियो त्यस्तो म हुन्छ धेरै हुन्छ एकदमै भुन्टीको रियल कथा पनि तपाईँले अन्तर्वार्ता मार्फत हेर्नुभएको छ कि छैन उहाँको आफ्नो व्यक्तिगत जीवनलाई पनि त्यो केही थाहा छ मलाई त्यस अलिकति इमोसनल चाहिँ बनाउँछ छ झन् त्यो बुझेर हेर्दाखेरि त मान्छेलाई झन् टची हुन्छ नि त्यो त्यही भएर पनि एक प्रकारको त्यो सफल हुनुको पछाडि अलिकता टेवा चाहिँ त्यो पक्षले पनि दिएको छ तथापि त्यो मात्रै होइन अहिले चाहिँ दाइको घरमा को हुनुहुन्छ अहिले त म श्रीमती छोरी बुवा बित्नुभयो यही सेतो कपडा त्यही हो मैले अब कपडा चाहिँ लगभग चलचित्रमा काम गरिनुपर्ने भावनाले मलाई चाहिँ अब फकाउनु भन्नुभयो सबैजनाले त्यही भएर मैले पुरै सेतो चाहिँ लगाइँदैन आमा हुनुहुन्छ अब आमा दाइसँग हुनुहुन्छ अगाडि आमा बुवा मसँगै हुनुहुन्थ्यो अब त्यो भुइँचालो पछि चाहिँ हाम्रो घरको चाहिँ त्यो जियोग्राफिकल पोजिसनको हिसाबले आइरहेको कन्टिन्यू भुइँचालो आइरहेको कारणले घरबाट निस्केर सडकसम्म कुद्दाखेरि पर्खाल लामो थियो त्यसले ढल्न सक्छ भन्ने एउटा त्यो भएर अनि अब आमा बुवालाई म लान्छु भनेर दाइ लैजानु भएको अहिले दाइकोमा हुनुहुन्छ अब अहिले हामी मात्रै घरमा भन्नुपर्दाखेरि चाहिँ अब श्रीमती म छोरी तर अब भन्दाखेरि चाहिँ मसँग चाहिँ बुवा अब 93 वर्ष हुनुहुन्थ्यो अल्जाइमर्स थियो त्यस्तो अरू खालको रोग त होइन अब उमेरकै उसले अलिकति त्यस्तो बिरामेर जानुभएको पनि होइन पोहोर लकडाउन सुरु भएको दिन ठ्याक्क जुन दिनबाट लकडाउन भोलिपल्टदेखि लकडाउन वैशाख 15 गते अस्ति भनौँ न पोहोरभन्दा पनि गएको वैशाख 15 गतेको दिनमा बित्नु भएको कहाँ हुनुहुन्थ्यो दाइ तपाईँ त्यतिखेर म घरमै थिएँ मलाई पनि कोरोनाको आशंका भएर रिपोर्ट पर्खेर बसिरहेको थिएँ म उहाँसँग सम्पर्कमा गएको थिइनँ ज्वरो आइरहेको थियो म घरमा पनि छुट्टै कोठामा बसिरहेको थिएँ
दाइले खबर गर्नुभयो कुद्दै गइयो त्यो मास्क लगाएर छुट्टै सेपरेट बसेँ म पुग्दाखेरि बितिसक्नु भएको छ के सम्झिनु भयो उहाँले एकदम धेरै माया गर्नुहुन्छ तपाईँलाई अब सन्तानलाई त किन नगर्नु गरिहाल्नुहुन्थ्यो नि बुवासँग अलिक डर लाग्थ्यो बुवाले धेरै कुरा सहनु भएको छ तपाईँहरूलाई हुर्काउनको लागि होइन एकदमै धेरै माया गर्ने बुवा गुणको पीडा पक्कै पनि त्यो एकदमै सहन एकदम गाह्रो हुन्छ बुवाले यो क्षेत्रमा लाग्नको लागि नलाग भन्नु भएन कहिले पनि तर मेरो पहिलो एकाडेमीमा नाटक महोत्सव 2045 सालमा बुवालाई पनि लिएर गएको थिएँ मैले दाइलाई बुवालाई देखाउनलाई त्यो हेरेर फर्केर आएपछि आमाले सोध्नु भएको थियो कस्तो रहेछ त भनेर अनि बुवाले चाहिँ तालीले पेट भरिँदैन अब इन्डाइरेक्टली यो क्षेत्रबाट कमाइ हुँदैन त्यस कारण चाहिँ यही क्षेत्र मात्रै भनेर नलाग इन्डाइरेक्टली त्यो पनि डाइरेक्टली होइन तालीले पेट भरिँदैन राम्रो थियो नभनेर ताली खायो नभनेर त्यो किसिमसँग भाव व्यक्त गर्नु भएको थियो तर यो लाइनमा नलाग यसो नगर भनेर चाहिँ कहिले पनि भन्नु भएन र त्यो नभन्नु नै मलाई लाग्नलाई सपोर्ट गरेको भन्ने मैले त्यो फिल गरेँ र चाहिँ नि पछाडिका दिनहरूमा बुवालाई खुसी नै लाग्यो सफल हुँदै गइसके पछाडि मेरो अनुपस्थितिमा मलाई थाहै नपाइकन पनि फिल्म हेर्नु हुँदो रहेछ बुवा मेरो गएर हलमै गएर हेर्नु हुँदो रहेछ त्यो त सपोर्ट हो तपाईँलाई होइन बुवाले छोरोले गरेको काम त मन पराउनु भएको रहेछ त्यहाँ उसमा गौड सिनेमा हलमा हाम्रै गाउँकै एकजना दाइ हुनुहुन्थ्यो अनि उहाँले भन्नुहुँदो रहेछ बुवालाई बाबुको फिल्म लागेको छ भनेर आउनुहोस् भने उहाँले बुवालाई त्यहाँ सपोर्ट लगेर हलमा गएपछि उहाँले देखाइदिनुहुन्थ्यो उहाँ त्यहीँ काम पनि गर्नुहुन्थ्यो भनेपछि बुवालाई ठिकै खुसी नै लागेको थियो बुवालाई खुसी नै हुनुहुन्थ्यो पक्कै पनि बुवा जहाँ भयो भने बुवाको आत्माको चिर शान्तिको कामना गर्छौँ हामी पक्कै पनि छोराको प्रगति पक्कै देख्नुभयो बुवाले होइन अब निष्ठुरी भगवान्ले सधैँभरि सँगै राख्न चाहेन जहाँसम्म लाग्छ होइन अन्तिममा के भनेको याद छ बुवाले केही शब्दहरू बोलेको त्यही सम्झिनुहुन्छ केही बुवाले भन्नुभएको तपाईँले त्यो मुख्य त त्यही नै हो अब पढ्नु चाहिँ पर्छ बुवाको त्यति एउटा थियो पढ्नुपर्छ भन्ने कुरालाई अलिक महत्त्व दिनुहुन्थ्यो र आफूलाई लागेको कुरा गर्नुपर्छ तर त्यो पनि डाइरेक्ट होइन इन्डाइरेक्टली मैले अघि भनिहालेँ तालीले मात्रै पेट भरिँदैन त्यस कारण अलिकति अर्थोपार्जन हुने काम पनि गर्नुपर्छ भन्ने टाइपको बुवाको त्यो भनाइहरू बेला बेलामा भनिराख्नुहुन्थ्यो आइरहेको थियो र कहिले पनि बुवाले हामीलाई यसो चाहिँ गर यसो चाहिँ नगर यो हो यो होइन भनेर त्यस्तो कहिले गर्नु भएन फ्री छ एकदमै फ्री हामी एक हिसाबले बुवासँग त्यस कारण पनि डर लाग्थ्यो कि बुवाले गाली गर्ने भए पनि गाली गर्ने बेला मात्रै डराइन्थ्यो नि अरू बेला पछाडि आफ्नो किसिमले केही गरिन्थ्यो होला अब केही नै नभनिदिएपछि गाली नै नगरिदिएपछि हप्की तप्की के पनि छैन त्यो भइसके पछाडि पनि अलिकता सेल्फ सेन्सरसिप भने जस्तो आफै अलिकता संयमित हुनुपर्दो रहेछ भन्ने खालको बुवासँग अलिकता त्यो हुन्थ्यो र बुवा चाहिँ
लेख्नुहुन्थ्यो। संस्कृत साहित्यको विद्यार्थी भयो हुनाले लेख्नुहुन्थ्यो। बुवाहरू बुकहरू महाकाव्यहरू लेख्नु भएको छ, खण्डकाव्यहरू लेख्नु भएको छ। एउटा चाहिँ हामीले छपायौँ पनि। अहिलेसम्म 2वटा छापी भएको दाइले मैले हामीले भएर छपायौँ र अरू पनि छपाउनुपर्छ भनेर तयारी गरिरहेको छौँ। छपाउने कवि यो अहिले कोरोना सोरोना के विविध हल्का डिस्टर्बेन्सेस भयो, यो भयो। तर बुवाकै त्यही सधैँभरि देख्दाखेरि पनि सानो बेलादेखि जुरोको उठ्यो, यस्तो आँखामा ओछ्यान बसेर आँखा खोल्दाखेरि पनि बुवा लेखिरहेको हुनुहुन्थ्यो। त्यस कारणले पनि मलाई अलिकति लेख्नलाई चाहिँ त्यो खालको एउटा बानी परेको कि लेख्नुपर्छ, चट्ट बसेर पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने। त यसो गर भनेर कहिले पनि भन्नु भएन। तर उहाँ आफैले गरेपछि त सानैदेखि त्यही देख्यो नि त। त्यही भएर मलाई अहिले पनि लेख्ने बानी, लेख्न मनपर्छ। म त्यस कारण पनि म ड्रामादेखि, मुभीको स्क्रिप्टहरूदेखि अन्य कतिपय चिजहरू पनि म लेख्ने काम चाहिँ अझै पनि गरिरहेको छु र त्यो बुवाकै कारणले हो। पक्कै पनि बुवालाई हामी पनि सम्झिन चाहन्छौँ। अघि भनिसकेँ मैले, जे होस् यदि 3 करोड जनताले मन पराउन सक्ने क्षमता भएका तपाईँलाई जन्म दिने ती पिता महान हुनुहुन्छ हैन। जहाँ भए पनि उहाँ सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ। उहाँलाई भगवानले रक्षा गर्नुहुनेछ। पक्कै पनि हामी कल्पना त्यो भगवानसँग पनि त्यो प्रार्थना गर्छौँ। धेरै धेरै धन्यवाद छ दाइ। अलिकति भावुक पनि भयौँ हामी। बुवाको अलिकति कथाले मनलाई अलिकति कता छोयो हैन। एकदमै धेरै चर्चामा हुनुहुन्छ यति बेला। भुन्टीबाट गाह्रो छ मलाईबाट, त्यस्तै गरी विभिन्न सिनेमामा, विभिन्न गीत सङ्गीतमा, विभिन्न विज्ञापनहरूमा धेरै दर्शकले देख्नुभएको छ। उहिलेका दर्शकदेखि अहिलेका दर्शकसम्म एक छत्र राज गर्न सफल हुनुभएको छ। हामीलाई मनोरञ्जन दिनुभएको छ। धेरै धन्यवाद। अन्त्यतिर सधैँ अब तपाईँको जीवन कथा सुनिसकेपछि जीवनमा केही गर्ने हौसला पक्कै पनि मिल्छ। हरेस नखाने हौसला मिल्छ हैन। नआत्तिने र नमात्तिने कुराहरू सिक्न सकिन्छ यहाँबाट हैन। किनभने बुवाले जति बेला तालीले मात्र पेट भरिँदैन भन्नुको तात्पर्य पक्कै पनि गोजीमा कमसेकम पैसा चाहिन्छ, व्यावसायिक भएर काम गर्नु पर्ला, भात खानको लागि पसलमा ताली पड्काएर पड्काउनेले फ्रीमा दिँदैनन् भन्न खोजेकै थियो होला हैन। सँगसँगै अहिले तपाईँले जुन क्षेत्र चाहनु भएको थियो त्यही क्षेत्रमा व्यावसायिक भएर लाग्नुभएको छ। अन्त्यमा तपाईँलाई हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ? आज अलिकति हामीले भावुक पनि बनायौँ, दर्शकले गाली पनि गर्नुहुन्छ होला, दर्शकले सबै आफ्नै कथा सम्झेर हेरिदिनु पनि हुन्छ होला। के भन्नुहुन्छ होला अडियन्सलाई? अब दर्शकहरूले सधैँभरि माया गरिदिनु भएको छ। त्यसकारण कलाकारको रूपमा यसरी काम गर्न सकिराखेका छु, टिकिराखेका छु भनौँ न। तपाईँहरूले हेरिदिनु भएको छ, मन पराउनु भएको छ, त्यसकारण खोजी बोलाउनुहुन्छ, काम दिनुहुन्छ। त्यस अर्थमा पनि यहाँहरूप्रति आभारी छु। र अब आफ्नो तर्फबाट राम्रो गर्ने, यहाँहरूलाई मनोरञ्जन दिने, मनोरञ्जन मात्र होइन, सस्तो मनोरञ्जन मात्र होइन, केही सन्देशमूलक काम पनि दिउँ भन्ने चाहनाले अगाडि बढिराखेको छु। र समाजप्रतिको आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने बोध पनि छ। र यहाँको माया, सद्भाव, साथ राम्रो कामको लागि, नराम्रो कामको लागि होइन, नराम्रो कामको लागि गाली गरिदिनुहोस्, हप्काउनुहोस्, धप्काउनुहोस्, ठिक ठाउँमा ल्याउनुहोस्। तपाईँहरूबाटै हामीहरू जस्ता मान्छेहरू ठिक ठाउँमा आउने। त्यसकारण चाहिँ कुनै कानुनी होबाट भन्दा पनि तपाईँहरूले हामीलाई खबरदारी गरिदिनु भयो भने हामीहरू आत्तिँदैनौँ। त्यसकारण तपाईँहरूको साथ सहयोगले नै अगाडि बढ्ने हो। र पछिल्ला दिनहरूमा पनि यहाँहरू समक्ष केही न केही रूपमा आइ नै रहनेछु, काम गरि नै रहनेछु। र यहाँहरूको आजसम्मको माया सद्भावको लागि फेरि पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि धेरै धन्यवाद। मैले अन्त्यमा एउटा विषयलाई चाहिँ जोड्नै मन लाग्यो मलाई। हुन त अलिक भर्खर मैले भएको भने बनाएँ अलिकति भुन्टीलाई छोएर एउटा सानो, अब मैले त्यो डायलग त बोल्न लगाउँदिनँ भन्ने लागेको थियो, तर दर्शकले कता आश गर्नुहुन्छ कि जस्तो पनि लाग्यो। किनभने यहाँलाई देखेपछि एउटा अभिनय हेर्न पाए हुन्थ्यो भनेर आम अडियन्स कुरेर बसेका पनि हुनसक्छ। उहाँको चिन्तालाई, उहाँको चाहिँ त्यो सुत्नु आशालाई पनि किन निराश बनाउनु होइन। भुन्टीसँग रिलेटेड एउटा केही हाम्रो आम अडियन्सको लागि भनिदिनुहोस् न तपाईँको क्यारेक्टर मार्फत। अब अहिले प्रसारणमै छ, भइरहेछ। त्यसमा चाहिँ अब मेरो काजीबाको चरित्र अब अहिले चाहिँ अलिकता मुकुली भन्ने चरित्रले उसलाई चाहिँ आफ्नो मायामा पार्न खोजिरहेछ र काजी आफू पनि परिरहेछ, उसको पनि चाहना छ। त्यो प्रकारको कथावस्तु अगाडि बढिराखेको छ। र अब घरमा भएको कजिनीले
शङ्का गर्नु त स्वाभाविकै हो होइन। ऊ श्रीमतीकै थानामा बसिरहेको मान्छेले त्यो सोच्नु त स्वाभाविकै हो भन्छ भने श्रीमतीले त्यो सबै सोचिसके पछाडि श्रीमतीलाई नै कन्भिन्स गर्नको लागि मुगलीलाई अब घरमै काम गर्नको लागि तिमीलाई सहयोग गर्नको लागि भनेर मुगलीलाई ल्याउनु पर्छ भन्ने टाइपको त्यो सेन्समा चाहिँ काजीले आफ्नो कजिनीलाई सम्झाएको प्रसङ्ग एउटा। हेर कजिनी, तिमी भने त कजिनीको थान कहाँ बस्नु पर्यो नि। सधैँभरि यहाँ गाएर धन्दा यहाँ कतार कति सम्भव हुन्छ भन त। कजिनी जस्तो भएर बस्नुपर्छ। कालीको श्रीमती यार यस्तो तालले सधैँभरि हुन्छ। ठिक छ, अलिक समय तिमीले आफ्नो मनमा लागेको थियो, आफ्नो घर सबै आफैले गर्छु भन्ठानेको थियो, गऱ्यौ ल भयो त। अब पहिला भुन्टीले सघाउँथ्यो, भुन्टी गयो, अब त सबै तिम्रो थाप लान्छ, त्यो साथी हुँदैन कि। त्यही भएर मैले चाहिँ तिम्रो यो दुःख देख्न नसकेर चाहिँ नि अब मुखले क्या दुःख पाकिरहेछ। लाउनु काजीबा यसो अलिकति कामसाम गरेर यसो एकछिन खाने मेलो गर्नु पाए हुन्थ्यो, यसो केही गरिदिनु काजीबा भनेर हाते जोडी। अब दुःख देख्नै सक्दिनँ। त्यही भएर तिमीलाई राम्रो हुन्छ भनेर त्यसलाई चाहिँ मैले यहाँ काममा राख्ने विचार गरेँ। धेरै धन्यवाद छ यहाँलाई समय समाजको लागि। थ्याङ्क यू सो मच वन्स अगेन, थ्याङ्क यू। धेरै धन्यवाद। यसरी सम्झना राखिदिएर बोलाइदिएर कमसेकम दर्शकहरूसँग साक्षात्कार हुने एउटा अर्को प्लेटफर्म उपलब्ध गराइदिएर यसरी माहौल सिर्जना गरिदिएकोमा मेरो तर्फबाट पनि तपाईँहरूको सबै युनिटलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच।